नमस्ते, मेरो नाम सुभाष गिरी हो। मेरो बसीदेखि चाहिँ ऱ्यापर बन्ने सपना थियो कि म बसीदेखि म ऱ्यापर बन्ने चाहना थियो मेरो। मैले ऱ्याप लेखेँ होइन, अनि त्यसपछि त्यसलाई पुरै लिरिक्स सब गरिसकेर अनि मैले त्यसलाई सबै रेडी पारिसकेको थिएँ, एडिट सुटिङ सबै भइसकेको थियो होइन। अपलोड गर्न मात्र बाँकी थियो, भोलि अपलोड गर्ने दिन थियो, तर एउटा समाचार आयो भिडियोलाई जेल लग्यो भनेर। त्यसपछि म अहिले यहाँ कमेडी गर्दैछु ऱ्याप छोडेर। म यस्तो छुइनँ कि म घर बस्दा म दौरा सुरुवाल लाएर बस्छु, म सोझो मान्छे हो। अहिले चाहिँ म यस्तो लगाएर आइरहेको छु, यो मैले पहिलोचोटि लगाएको हो अनि जोक्स पनि म पहिलोचोटि गर्दैछु, त्यसैले पहिलोचोटि भएकोले नहाँस्दिनु होला कृपया कोही पनि। मेन कुरा के हो भन्दाखेरि तिहार आउँदैछ है, त्यही भएर अब तिहारको चाहिँ मेन कुरा के हो, तिहार के हो भन्दाखेरि चाहिँ यो वर्षभरि चाहिँ होइन दिदीबहिनी अनि त्यसपछि दाजुभाइ सबैको झगडा पर्छ कि कपाल भताला भुतुल होइन, टिभीको रिमोट खोसाखोस पोल सुनाउने पुरै यो जब कहाँ हुन्छ यो सबैलाई बिर्सेर एक दिन चाहिँ यो भाइको पूजा गर्ने दाइको पूजा गर्ने यस्तो यो दिनलाई चाहिँ तिहार भनिन्छ होइन। जुनलाई चाहिँ मैले एकदमै मलाई अचम्म लाग्छ यो कुराहरू, वर्षभरि झगडा गर्ने होइन तर मलाई एक दिन चाहिँ पूजा गरेँ भने त्यो अचम्मै लाग्छ मलाई है। मलाई साना साना कुरा पनि अचम्मै लागिरहेको हुन्छ, यसमा पनि अचम्मै लाग्ने ठुलो कुरा भएन। अनि मैले यो ऱ्याप गर्दा चाहिँ मैले पोएम पनि भन्न थालेँ कि बिस्तारै। अनि यो पोएममा चाहिँ मैले के भन्थेँ भने पोएम म लेख्थेँ तर त्यो कम्प्लिट हुँदैन थियो। एउटा म पोएम लेखेर तपाईँलाई सुनाउन चाहन्छु। कहिले नबोल्ने उनी मसँग बोल्दै थिइन्, कहिले नबोल्ने उनी मसँग बोल्दै थिइन्, मलाई आँखा तन्काइ मतिर हेर्दै थिइन्, अनि म अलिक छलिन खोज्दै थिएँ, उसले मलाई पन्साइ मलाई हेर्दै थिइन्, किनकि त्यो दिन ओपिडी म्याथको एक्जाम थियो। म मान्छे अचम्म भएर होला कि मलाई धेरै कुराहरू अचम्म लाग्छ, अनि अचम्म लागेको कुराहरू सबै याद हुन्छ कि मलाई। अनि एकचोटि मैले पहिलोचोटि डियाल दिन गएको थिएँ, डियाली मतलब पहिलोचोटि नै हुन्छ, पछि मैले दोहोऱ्याएर दिने हो, मैले पहिलोचोटि दिएको थिएँ, एकचोटि मात्रै दिएको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो छेउछेउमा एकदमै कालो मान्छेहरू परेको थिएँ, मलाई नेपालको जस्तो लागेको थिएन तिनीहरू। अनि सबैजना एउटा ड्रेसमा भएको थियो, सबैजना काला थिए कि। अनि मैले चाहिँ अब विदेशबाटै ल्याएको रहेछ यिनीहरूलाई, अफ्रिकातिरबाट, अनि यहाँ ल्याएर एक्जाम दिइरहेको रहेछ। नेपालमा जो पनि आउन पाउँछ, नेपाल एकदम राम्रो देश हो भने एकदम प्राउड फिल भइरहेको थियो भित्रभित्रबाट। पछि नेपाली पनि बोलेँ कि, अनि मलाई अचम्म लाग्यो ओहो यिनीहरू त नेपाली पनि बोल्दो रहेछ जस्तो लाग्यो कि मलाई। अनि पछि एक्जाम सिधै पनि मैले जाने बेला सोधेँ कि तिमीहरूको स्कुलको नाम के हो भनेर सोधेँ। अनि कालो अनुहार भएको एउटा केटा ल्याएर चाहिँ साइनिङ स्टार हो भन्यो कि। त्यो मलाई अचम्म लाग्यो, तपाईँहरूलाई नलाग्न सक्छ है, कालो अनुहार भएकोले साइनिङ स्टार स्कुलको रहेछ त्यो चाहिँ है। अनि मलाई धेरै कुराहरू अचम्म लाग्छ जुन तपाईँहरू नराख्न सक्छ। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो। अनि यो भिडियो चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि मात्र थियो। यदि यो भिडियो कसैको रियालिटीसँग म्याच हुन गयो भने चाहिँ त्यो एउटा जस्ट कोइन्सिडेन्ट हुनेछ, त्यसैले भिडियो हेर्नुहोस्, इन्टरटेनमेन्ट लिनुहोस् है, डोन्ट बी अफेन्ड। एन्ड थ्याङ्क यू सो मच फर सपोर्टिङ। सब्सक्राइब गर्न नबिर्सिनु होला है, यो एक दिनमा बनाएको भिडियो लास्टै हतार गरेर लास्टै मेहनत गरेर बनाएको छ। सो सब्सक्राइब द च्यानल एन्ड प्रेस द बेल आइकन एन्ड टु सपोर्ट सञ्जीव भ्लग्स है, द्याट्स अल। एन्ड ओके, किप वाचिङ, किप सपोर्टिङ एन्ड देन पिस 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 पारिदिन्छु मासु पिस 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 पिस।